Thank you. And for the next speaker, we have Vishal Pandey from Day Shift, Grade 12, with his topic, Youth Participation in Economic Development. हे युवा देशमा अशान्तिको प्रलय अग्निले मेटाउने आट्यो अब त उठ हे युवा देशमा राष्ट्रियताको जग जगमगाउने लाग्यो अब त उठ कोशी र कर्णालीले बेग अन्तै हान्न आँटिसके युवा अब उठ्नै पर्छ तिमी देशले देशमा राष्ट्रियताको जग जगमगाउने लाग्यो अब त उठ आदरणीय यस गरिमामय सभाका सभापतिज्यू आत्मा न्यायको तराजु बोकेर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू मेरा गुरुवर्ग मित्रवर्ग र सम्पूर्ण ग्लोबल परिवारमा म कक्षा 12 दिवा एफ सेक्सनको विशाल पाण्डे नमन टक्र्याउन चाहन्छु मेरो वक्तित्वको शीर्षक छ देशको आर्थिक विकासमा युवाको सहभागिता युवावर्ग सर्वप्रथम युवा को हुन् त अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले 18 वर्षदेखि 40 वर्षसम्मका व्यक्तिवर्गलाई युवावर्ग भने पनि म भन्छु युवावर्गको परिभाषा त्यतिले मात्र पुग्दैन महोदय कुनै देशका युवा त ती हुन् जो आफ्नो देशको अर्थतन्त्र डोराउन हर क्षण र हर पल तत्पर र तटस्थ हुन्छन् युवाले चाहे भने समुद्र कोल्ट्याउन र पृथ्वी पल्ट्याउन पनि सक्छन् युवा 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 अन्धकार हटाउन चाहन्छ कुरीति लत्याउन चाहन्छ एकता बढाउन चाहन्छ र गर्वका साथ भन्न चाहन्छ कि म हुँ यो देशको विकासकर्ता युवाहरूमा जोश र जाँगर हुन्छ भन्ने कुरा फेसबुकका पिता मार्क जुकरबर्ग र विमानका विकासकर्ता राइट दाजुभाइले पनि देखाइसकेका छन् अरनिकोको कलाकारितामा होस् या भीमसेन थापाको बहादुरी यी सबै युवाकै गौरवमय इतिहासको कुरा हो युवाले चाहे भने अविकसित अर्थतन्त्रलाई विकसित बनाउन पनि सक्छन् र विकसित अर्थतन्त्र त्यो हो जसमा धनीको बाहुल्यता र गरिबको कम हुन्छ जनताको औसत आमदानी बढी हुन्छ र देशको कुना कन्दरामा पनि भौतिक पूर्वाधारहरूको विकास हुन्छ तर अहिले हाम्रो देशको स्थिति हेर्नुहुन्छ भने नि महोदय अहिलेको हाम्रो नेपाली युवाहरू ओठमा जुङ्गाको रेखी बस्न नपाउँदै र यौवनको लाली चढ्न नपाउँदै युवाहरू मरुभूमिमा गएर रगत र पसिनाको भलको छुट्टाई सपनाको खेती गर्न बाध्य हुन्छन् तर भनिन्छ नि महोदय पैसाले महँगो ओछ्यान किन्न सकिएला तर मिठो निन्द्रा किन्न सकिँदैन भने चाहिँ हाम्रो देशको युवा जनशक्तिले देख्ने मिठो निन्द्रा विदेशीको चर्पी सफा गरेर होइन आफ्नै देशमा रगत र पसिना बगाएर देखाउन सकिन्छ म एक युवा र म बुझ्न सक्छु म जस्ता हजारौँ युवाको व्यथा तर पनि म छाती फुलाएर भन्न सक्छु कि गोर्खालीको नाम कमाएर गुलामी गर्न जानु व्यर्थता हो कारण भिख मागेर देश बन्दैन हजुर देश बनाउनको लागि त डोनेसन होइन डु समथिङ इनसाइड द नेसनको कारणले तपाईँ जब लाग्नुहुन्छ नि त्यस दिन देशले एक फड्को मार्नेछ हाम्रो देश नेपाल एक विकासोन्मुख राष्ट्र हो जो कछुवाको गतिमा अघि बढिरहेछ मैले यो कुरा किन जोड्दैछु भने महोदय यदि हाम्रो देशका युवा जनशक्तिले हाम्रो देशकै सम्भावनाहरू बुझेर देशमै केही गर्न खोजेका भए हाम्रो देशको गहिरी खेत बाँझै र मरुभूमि हराभरा हुने थिएनन् होला होइन भने के छैन हजुर मेरो देशमा यही चढ्नेलाई सगरमाथाको शिर छ भने उतर्नेलाई भोटेकोसीको तिल पनि यही छ र यही छ विश्वलाई उज्यालो पार्न सक्ने जलस्रोत तर पनि किन अलपत्र छन् त हाम्रा सम्पत्ति म प्रश्न राख्न चाहन्छु महोदय मैले यति प्रश्न राखिरहँदा सबैको मनमा एउटै उत्तर आयो होला देशमा युवावर्गको कमी हो महोदय आज देशमा युवावर्गको कमी छ हामी भनिन्छ नेपाल दुई ढुङ्गा बिचको एउटा तरुल हो जसरी दुईवटा तातो ढुङ्गा बिचको तरुल पाक्नुपर्ने हो हामी तात्न पनि सकेका छैनौँ यो एउटा विडम्बनाको विषय बनेको छ महोदय युवा अघि बढ्न चाहन्छ आजको युवालाई देशको अर्थतन्त्र डोराउने मार्गदर्शकको खाँचो छ त्यसैले म भन्छु देश अघि बढाउनु छ भने
देशमा जल जमिन जनशक्ति र जनस्रोतको अघि बढाउनु पर्छ र यदि देश विकासमा लाग्नुहुन्छ भने म जस्तो मान्छेहरूको भाषण सुनेर बस्ने होइन, देशमा अघि देश विकासमा लाग्ने हो। यदि तपाईँ आजदेखि देश विकासमा लाग्नु भने आजको 10 वर्षपछि पनि तपाईँ यस्तै भाषण सुनेर बस्नुहुन्छ। धन्यवाद।